나들이는 못해네. 딱 가상의 최 마음 못해네 쉬어도 अनि 세. आज पनि अस्तिकै निरन्तरतालाई म जोड 나들이나 दिनेछु। 지단기 यो भित्रमा पनि सामान्यतः 라보다 법연기 गुरु 시 र चेलाको 지 गुण कस्तो हुनुपर्छ भन्ने विषयको कुरा चर्चा भइरहेको छ। 마기 지 दुआने सोंदे 여기 상아가 발이야. यो 나가다 तल्लो तहको 링고지 विनयदेखि लिएर माथिल्लो तहको वज्रयानसम्म 상아 सबै 지비 अन- 나눠야 अनि यो 송들이 गुरु 쳐도 चेलाको विषयमा बताएको कुराहरू चाहिँ हामीले 대변은 인도 티벌이야. अ, 샤샤베이나 रहेको छ। 누가 त्यो 숨게래 भित्रमा पनि अब 수비되신 뒤에 저가시 네버닝인지 अब 손에 담아서 यो 최대한지 विनय 펠로가 पिटकभित्र भनौँ 소리 न 300 वचनभित्र 유스티나 भएको विनय पिटकभित्र 달라마나지제 अब के भनेको छ भन्दाखेरि 달라마나지 शिलयुक्त 그래야지 अ, 라면시 शिलयुक्त 소샤티니시 संयमता विधिहरू 다 티버 जान्ने 신비하게 티버 बिरामीलाई 신비하게 दयामाया 링고 गर्ने होइन 신비가 शुद्धता 나눠야 भएको 돼 विभिन्न 징에 피와 अरूलाई अब 디바니 피와 유엔데 लाबरचे जो लुंगिछु जस्तो सुकै नि रब्दो तो अब बेलामा मागी पनि अब अरू 쉐르버니 अरूलाई 샤방라 साथ सहयोग 쳔데 गर्न 셰셰 सक्नेलाई नै 소샤 भनिन्छ भनेर 제자버니 यसरी अब 셰버리 그래 यो गुरुको लक्षण बताएको छ। तेने अनि त्यस्तै 다 गरी यो 상하게 라면 महायानको 싱이디 सूत्र लङ्गरभित्र पनि बताएको छ। 디비 कल्याण 타나로 मित्र भनेको के हो 라버야 त 데 एकदम मन शान्त 소샤티니 उपशान्त 소샤티 भइसकेको 라버제 होइन 그래 गुणहरूमा सबै के हो त 내다 디디 विशेष त ज्ञान भएको र 투르비츠도 예대버지 बुद्धको बाणीलाई 제 आफूमा 나머지 अरूलाई बताउन 가보시는 सक्ने 인사네 आफूभित्र बोध भएको 디기 यसरी बताइन्छ भनेर 연단이 बताएको छ। 로르스에 나세네 대샤바데 달라먹어 주고 있는 네 뉴산 디규전 되네 त्यसैले यो 네 पञ्चसिका 라면시 जुन 슈데 50 वटा लामामा चुब 대변이 भनिन्छ 나로야 यो भित्र 디 सबै 첨부 주인 말 थेरवाददेखि लिएर 디당 वज्रयानसम्मको गुरु 상하가 चेलाको विषय 나로야 भित्रमा गुरुको गुण कस्तो 라마샤 चाहिन्छ भन्ने भित्र बताएको छ। 다 리자기 깨도 세비나 गुरु세हार छाडी गर्बा त्यही कारणले तेसेना संस्कृतमा यसलाई गुरुसे गुरु भनिन्छ। वज्रयानमा ता र गुरुसेहार तन्त्रयानमा छाडी यसको स्पष्ट भएको बेमंग चाहिँ यसको जुगु याबे लक्षणहरू गुरु बेमंग भनेको के चाहिँ हो भन्ने विषयमा ताकासे अ, जियाबा यसमा ता एकमुष्ट गऱ्यो भने अब गुरुसेहारले यो भारतमा भए पनि चिवा बोर्डमा भए पनि सबैमा नेबर अत्यन्त छोरी यो निजिगे टेबल पञ्चसिका अत्यन्त सेबरेस विख्यात रहेका छन्। ती गुन्जना देने ता वज्रयानमा लामा भनिन्छ भने अब यो गुरुसेहार दे यसमा संस्कृत निजी भाषामा यसलाई गुरु चिवा भनिन्छ। यो गुरु भनेको मिबेन्जी अर्थ के हो गोये त देंगे ओजनदार समरो ता ngazu namgi अलिकता गरुङ्गोलाई बुझिन्छ। अब शेदिजाने यसको मिबेन्जी गोये अ, दे गुरुसेहार के लक्षण के हो शिवा त और ज्ञानले तिबिसो भरिपूर्ण भएको ता ज्ञानको एकदम युएनडेंग ओजनदार ज्यादा भयो के जिगोडी चिवा चिना यस्तोले बुझ्नु पर्दछ। 아니 유엔댕 지고로 유에되게 गरौँ 딘디지 केदेखि 샤리아 सबै गरो ज्ञानहरू 딘디지 고고 क्वालिटीहरू 샤리 거래 अर्थात् एउटा गुणस्तरको एउटा गरुङ्गो भनौँ न अलिकता हल्का नभएर 나네 धेरै ज्ञानले भरिपूर्ण भएकोले 다 गरुङ्गो भनेर 아주 बुझिन्छ। 캥거야 개심부시 가려 그랬었는데 상아 나로래야 हामीले बुझ्नुपर्ने 달라메기와 कुरा एकदम जरुरी के छ 카지시 भन्दाखेरि 대나요 대야 나보면 제베 다나기 अब 규인제베 त्योभित्र 나로래야 पनि यो 감주로다 कृष्णपाले 제베다 세세 एकीकरण 명아셔야 अब लेख्नु भएको 롱구루와 यसको टीका छ। 징고디 러벤나버 초던데 제제 간다 त्योभित्र अब 상아가 गुरु कति प्रकारको 딘벤제바 रहेको छ त भने 깨와는 6 प्रकारको 버튼이 गुरुहरू 있으니 बताएको छ। 다디 예완나 सद्धर्मलाई 버튼 पढ्न 수야 सक्ने 디서다 라마데 सद्धर्म 유엔데 प्रदान गर्न सक्ने 라멘닝구 भनौँ न 라멘사 जो로 उपदेशहरूले अरूलाई देखाउन सक्ने 라멘닝구 अभिषेक दिन सक्ने 샤베시 मण्डलभित्र प्रवेश गराउन सक्ने 6 전다 प्रकारको आचार्य अर्थात् गुरुहरू 야베시 रहेको छ भने यसरी कृष्णपाले बताउनु भएको छ। कृष्णपद 디갸베디 भनिन्छ। 단 제바부스이 파지 세부 메데베스르치 अब यसको भनौँ न 베디다 टीका चाहिँ अब 나르베지 कसले लेख्यो भने 베디나 स्पष्ट छैन। 데야네 베진 골루시니 베 귤나샤바 딘디지 यो चाहिँ अब 차디오라 घोलो 디규산네 शनुवाद्वारा अनुवाद गरेको 디간디지 रहेछ। 제바부스인디 세바시라미도 지체나다 표변나기지 이시브레 이냐 अब 디규시 यो चाहिँ अब घोलो 세바주스 शेनुवाले अब अनुवाद गरेको 안다야 रहेछ तर यसको 짠디 मूल कसले 디나로리아 लेखिएको त भन्ने 만들어라 स्पष्ट 달라 छैन। 다 다다 월이야 다 마시 칙디 워닝 거제 अब 플로벤시아 यसको 칙지 लक्षण के हो त भने तल म बताउनेछु। 용거래 다디 갸벨레야 데 플로벤시아 칙디 용거래 이냐 아주 평균 나라 플로벤시아 칙디 अब 용거래 यो भारतको 다다야 भारतको अनुवादमा चाहिँ अब 플로벤시아 데 यसमा 왕구와라 तल 서베게 बताइन्छ। 대는 왕구와라 서베게 딱 अब भोटमा 야베시지 यसको अब अनुवाद पनि रहेको छ 차량나지 भोट 위가 भाषामा। 디자인 되네 플로벤시아라고 लामङ भनौँ न 다 되나야 पञ्चसिकाको यो भारत टीका व्याख्याको अब 다나기 लामाङ गुरु भन्छ गुरु 칙이다 सत्कारको अब यो 송나체 भित्र पनि बताएको छ। 다나기 잡아디 칙이마 송나체네 अब समरता यही भित्र भनौँ न एउटा 디 ढानाकी घिउ भने न 가라 कृष्ण कृष्ण पद 제로를 भनिन्छ भनौँ न 송나사 ढानाकी यसको तन्त्रको 칙이다 व्याख्या रहेको छ। 롱타노 त्योभित्र अब 드니 त्यसकै अब 뉴산에 यो
다다 गुरु सत्कार 라방업주비 टिका 갸베 भन्ने भित्र अब 나로야 यसको बताएको छ 튜바로베기 आचार्य भनेको के भन्नु 가나 लोपेन भनिन्छ 덴바게 हामीले 지중게 लोपेन भन्नाले एउटा 남게 되게 आचार्यलाई बुझ्नु पर्दछ 벽이 캐바 남기냐 엔티제스 ट्रांसने 도질로베 अनि 상안에 시베 भोटको विद्वानहरूले 라마레야 पनि यसैको 다요기 सार 추송바레 स्रोत राखेर व्याख्यानहरू गरेका छन् 다요 आचार्य 민도 भने के हो भनेर 추부티기 다 가지고 가르카레스 라비나 यो 다 छ प्रकारको अब 덴바게 주 कुराहरू के हो त भन्दाखेरि 까마틀레바 니베 제베 까마틀레바 니바 빼가로서 अब 긴제자베 पर्खाङ लोचवा 딘딘 अर्थात् 나라야 यो 가르스 कर्म 지지게 ठेले 슈비나 यो कर्म सिंहभित्र 덴바게 यसको छ प्रकारको 아무도 탐제로 봤어야데 कुरो के हो 아니 आचार्यको कुरा के हो त 상하기 भन्दाखेरि 람자 마 덴바 땡게 पहिला के हो त 요레스 सद्धर्ममा पढायो 다 अध्ययन 덴바 गर्यो 덴바 भनेको के हो त 지마사데 मन्त्रमा 왕먹고베 मन्त्रको शिक्षाहरूले 다 देखाउन 딘딘이 सक्ने 좋아하는 신기 세리기 अनि 랑가 하이 दान भनेको चाहिँ के रहेछ 마 भन्दाखेरि 하이 अभिषेक 내용이 봐 नदिए तापनि 내용이야 चर्यातन्त्रभित्र बताएको 드디어 सिलसिलाहरू 그래 जस्तै अ, 근데 체제에서 돼 규체반에 यसको देव के हो 상지로 कसरी भावना गर्नुपर्छ 되게 भन्ने अब यसको अ, 대상지로서 근데 규 आगमहरू 챙기지 मौखिक 대상이 प्रसारण 되어래 दिन सक्नेले 아니 बुझिँदो 지금 रहेछ 내가 된 अब 봤어야 तेस्रो नम्बरमा 이방마 प्रवचन गर्ने 마 भनेको चाहिँ 아마 तन्त्र 제로 बताउन सक्नेलाई 된게 चारौँ नम्बरमा 고교하레스 उपदेश 다들 देशना भने के 나와서 हो त 왕구로 왔어야 다 उत्पन्न 상고 क्रम 요자레 र 마 निष्पन्न क्रमको कुराहरू चाहिँ 다 मार्गदेखि 빙고르기 एउटा लैजानु सक्नेलाई 가서 बुझिन्छ 응원주게 पाँचौँ नम्बरमा चाहिँ अभिषेक प्रदान 상하라마 गराउनु 라바이 भनेको चाहिँ 데사네 아니 अ, 왕궁게 मण्डलभित्र 가나게 प्रवेश गर्नुभन्दा 라마시베 पनि अगाडि 라지 용데 여르바 अ, 아 다나 이제 주버디 यो 다 अभिषेकको 징고르게 के हो त 레사 징고르게 विधिहरूलाई 레사데 पेना राम्रोसँग विधि 람니에 विधान 다 अनुसार लानु 징고르게 सक्नेलाई 레마 बताइन्छ 근데 छैटौँ नम्बरमा चाहिँ 상랭다 मण्डल भनेको छ 엔 니비게 मण्डलाको कर्म 고교 भनेको चाहिँ 남겐게 러벤텔레야 प्रतिष्ठा भनौँ न एउटा हामी भन्छौँ 징고르게 레베 링기사 प्रतिष्ठान अर्थात् 난도나 यो झिन्सेक 상하기 आहुति 라마 होम लगायतका यो 고겐데야 अब या와 गर्नु 체제 सक्ने अब 자유의 आचार्यले 야와 भनिन्छ भन्ने छ प्रकारको कुरा 제시해야 बताएको छ 버렸어 왕궁현점도 마세베 다른 경우에 왕슈세기 라마텔레야就是왕난게텔레야 아주 여기다 अब 라마레야 हामीले 인진치요르와 अब हामीले 대지부디 आचार्य भनेको चाहिँ वाङ दिनु सक्ने अभिषेक प्रदान 상하기 गर्न 랍데 सक्ने बताउँछ नि त होइन 마 괜한게 진짜 가사데 아니 상하 라마차디 요레스 안다는 신지 상하게 जे भए 내lun진게 데 तापनि 상하 वज्रयानको 라마차디 यो레스 वज्रयान 대상 कुराहरूको 가져 라말레야 भनौँ न 쯔구 요레스 अरूलाई देखाउन सक्ने प्रदान 다른 신 गर्न सक्ने 신이 आफूले अध्ययन गर्न 남게 सक्नेलाई नै 라베게 आचार्य 간다 भनिन्छ भनेर चाहिँ 지그야 बताएको छ 가져 라말레야 베 쯔구 요레스 근데 인자는 왕궁긴 지불래야 당 아주 쉽지 딱 가르쳐 अनि हामीले अभिषेक 왕슈야르마 प्रदान गर्नलाई मात्रै गुरु भने अरूलाई चाहिँ गुरु 삼방방 नभने 겨루 होइन होइन 다 वज्रयानमा गुरु भन्नाले के हो त 라마티 딘딘 वज्रयानको 왕궁 जस्तोसुकै 거지 시베 ज्ञानहरूलाई 라말레야 बाहिर 지베 प्रपोषण गर्न सक्ने 대머이 अ, 베지다 라마티 बाहिर 고야는 지 상하게 प्रकाश 내룬도다 अर्थात् प्रकट 야다는 गराउन सक्ने 신기 상하 त्यो 치르다 ज्ञानले 유비나 युक्त छ भने 되게 यो गुरुलाई पनि 라벤텔레야 हामीले गुरु भन्न 인지 सकिन्छ 지어봐 따디 따다 되게요 नत्र भने प्रवचन 다다 गर्ने सामान्य 본신의 गुरुहरूलाई चाहिँ हामीले 신기 गुरु गुरु भन्दैनौँ नि त 다다 होइन 상하단 त्यही 딘데 कारणले लामा भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्दछ 다 है 딘데 그배 가셔 최다 체니에서는 다도 다는 시마 라레 말로지 난게도 상말로 아니 아주 상하 라말이야 뜨고 그랬어 अनि यो 야 라말이야 야 उत्पत्ति 여치마디 क्रम 다리 निष्पन्न 되려 क्रमलाई जुन 그러다 아주 केचोकी रिम्प 레레야 भनिन्छ 지지 यसले 라마 अध्ययन गर्ने 차디 yor 그래서 다 प्रचार 라마 प्रसार 자외 गर्नेलाई पनि 라마사 हामीले 요치 वज्रयानभित्र बताएको गुरु yor जसरी नै हामीले साक्षी 다다 राखेर 라마사 हामीले हेर्नु 자외 पर्दछ 라마사 텔레기아베 अब 개체레 गुरुमा पनि मूल 다 गुरु र 라마도 अ, 자외 라와니 परम्परागत गुरु दुई yor प्रकारको आएको छ नि त 다 자외 라마사 데 अब 근데질레 मूल गुरु 찌구 कसले yor भनिन्छ 라비나 भन्दाखेरि अन त कयु 용자게 베 소소의 अब 샤비나 다 समग्र 용슈베 काग्युपाले कसरी बताउँछ 용원주 भन्दाखेरि 나로네야 가르송요 अब 사나 देवथिरङ्गम्बो भनिन्छ 아니 गो गो 발타보 지기바 गोल 사데 गोलो 특이 규범 स- 정기 규범레스 अब त्योभित्र अब गोलो 대야 차차차 शेर्नुपाले 주머미 देवथिरङ्गम्बो भन्ने 벌어버리지 किताबभित्र राखेको छ 근데 मूल गुरु 인진사네 कस्तोले भनिन्छ भन्दाखेरि 소수에게 라마 पल 관계 धक्पोका 규지 ग्युपा भनेको 사기시기 चाहिँ के हो त यो चाहिँ 옹호스다 같이 शब्दको 중요하다 परम्परागत आएको होइन 디 अर्थको परम्परागत 자외 एकदेखि 라마레야 अर्कोसँग 다 हस्तान्तरण हुँदै 자외 आएको 라마레야 अनि 인진시야 ज्ञान आफूमा 요레스 प्रकट भएको छ 딱 प्रकट भएको छ 몰라보지 अरूलाई दिनु सकेको छ 그래야 भने यसको के 치 हो त नि महामुद्रा 주주야지 विमला 라베나요 그래서 विमला 숭다베 महामुद्राको 라베나 परम्परागत भनिन्छ 내가 भनेर यी देखाउन 딱 सक्ने गुरुलाई नै 그게 मूल गुरु 용자 भनिन्छ भनेर यसरी बताएको छ 되게다 소수
लामा जुन खरी गुरुले 지 차게지 महामुद्राको 똑바 ज्ञानलाई बोध 냠게 गर्यो, 중요해이나 एउटा अनुभूति भयो, 텔레야 지 त्यही कुरो अरूलाई 사회 लामा 다지 छर्लङ्ग 균도 देखाउन 균도 सक्ने, 다 लामा यही देखाउन 균도 सक्ने 야 गुरुलाई नै मनको 아니 미지도 स्वभावतालाई 균도 बुझाउन 균도 सक्ने, त्यहीभित्र महामुद्रा 다 ज्ञानलाई 사회 देखाउन 라마 सक्ने गुरुलाई नै 고려야 어떤 मूल 미규리 गुरु भनिन्छ भने 기준사게 यसरी 나로래 안 되지 देवतरङ्गमा भित्र बताएको छ। 지겨나셔티 지 편부로 지나데 야부를 यसको 지나데 विषयमा फेरि मूल गुरु भनेको आठौँ कर्ममा मेकितोर्जीले बताउनु भएको छ। ठितुङ के छ 신기하다 भने भित्र 100 다디 된다다 उपदेश 와 भएको 주위는 व्याख्यान रहेको छ 티버치베 मेकितोर्जीको। yor 먹었지 된다다 가르쳐서나 यसको अब म 나 अर्थ 지담지 के हो त 사회 भन्दाखेरि बताउनु 라마 पर्दाखेरि मूल 제야게 गुरु भन्नाले 싸와 이제 라라들이야 아니고 부주셔 보여 알았어 사회 महा 라마 अब 찌도 मूल 찌게 मूल भनेको चाहिँ 싸와서 एकदम हामीले बुझ्नु जरुरी छ है, एकदम महत्त्वपूर्ण छ भनेको छ। 아 대안변은 티버 침배왕도 제베이나 사회 라마티 간지 연구원에서는 약쇼 총배이나 라마 뒤군류이네 아니 अब 소소 महायानमा मूल गुरु 균주야 कस्तोले भनिन्छ भन्दाखेरि 균주세 다 बोधिचित 군주천주기스네 안다 बोधिचित्तले 퇴남선주기스네 안다 간다 가야로와지 깨소나 पूर्णता भएको, सम्पन्नता भएको। 가서 티버 침배기 왕도 제베게 사회 라마는 무지세 बोधिचित्त जसमा छ त्यो भएको गुरुलाई चाहिँ महायानी 상아 हामीले अब गुरु 가르 भनिन्छ 제베이나 महायानमा। 아니 वज्रयानको कुरा गर्ने 라마도 हो भने 강기 군주네 대동예매게 똑바 유를 깨소나 아나디 जुन 상아가 왕도 सुख 제베게 र 라마 शून्यताको 사회라마 ज्ञानलाई अनुभूति भएको छ, अनुभव भएको छ, बोध गरेको छ भने वज्रयानमा बताइने मूल गुरु यसलाई भनिन्छ 노나 भनेर 강하게 आठौँ कर्म मेकी 굴려야 दर्जीले बताएको छ। जे भए तापनि 이 आफूभित्र, आफ्नो सन्ततिभित्र, आफ्नो मनभित्र 강부르지 가수에지 유연대 깨버친게对吧 베나 심기 니로 나 마통바지 पहिले 당부 뭐 쳐버친 मनको स्वभावतालाई 간사들이야 नबुझेको 아니 पहिला, 사회라마 뭐 पछि 지구어레 गुरुदेखि मनको 나 स्वभावता छर्लङ्ग 아직 बुझेको 내가 बुझाउने 시대 다지 गुरुलाई 심기 뭐다 मूल गुरु भनिन्छ 상하가 भनेर बताउनु 왕들이 भएको छ। 다지 가서 वज्रयानमा त्यही नै हो, 대동이 따와디 चाहे 상하게 सुख, 라마니까 शून्यता, 따와디 अभेद 최슈 비비비사 ज्ञान भनौँ 티베 अर्थात् ध्यान भनौँ, 티버친게 티깨버 यो दर्शन 칭게 भनौँ, त्यो 강사 जन्माउने, 그래야 아니 त्यसलाई उदय दिने, 가르쳐 있잖아 त्यसलाई बाहिर 사회라마 지도를 제고를 प्रकट 아니 गराइदिने गुरुलाई नै 젠르르게 मूल गुरु भनिन्छ 사회라마 भनेर 고지 वज्रयानभित्र यसरी बताएको छ। 연대니 될래야 아니 배 상계 गुह्य 똥치 तन्त्रभित्र, गुह्य 배 वज्रयानभित्र 수준 뒤에야全다 결한 게 라마 될래야 배 대바 지기요 말은 몇바 지기요 말은지 상계 똥全에 아니 त्यसैले 가르쳐 있지 उम्, 몇바 더버 제베이네야 될라 도미토가 된데 그 동메기 배 जब आफू 중주 आफ्नो मनको स्वभावताले 중주고 तपाईँले बुझ्नुहुन्छ नि, महामुद्रा 균주고 ज्ञानको तपाईँलाई 가르쳐 बोध हुन्छ नि, 보여줬다 가반지 जस्तो सुकै 균주고 मान्छे आएर गुरुले 라마 그 सत्कार 생기야 सम्मान गर्नु 내가 पर्दैन 균주고 भनेर जति मान्छेले 상계 फकैफले गरे पनि त्यो 똥치원에 चाहिँ 다 अब 결한 라마도 तलपट्टि अब 균주고 उन गुरुको 지야 ज्ञानदेखि 말했지 उभिएको हुन सक्दैन। 이내야 아니 저 도미토 같은데 지금 도메 깨버지 जस्तोसुकै अरूले नराम्रो कुरा बताइदा पनि उ चाहिँ के हो त्यहाँदेखि बदलिनु 다 सक्दैन। त्यस्तो 개뜨는 क्षमता हुन्छ मनको स्वभावता 가르쳐 있지 बुझ्नेलाई, त्यो 무슨 बुझाउने गुरुलाई नै मूल गुरु 대한민국 भनिन्छ। 군주 티버 챔피언의 세배는 군주 전juk 있으면 대남 전juk 있으면 귤이 봐. 아 상하이 왕도 세배는 대동예미 따와 귤이 अर्थात् 깨토 महायानमा कुरा 귤이 गर्ने हो भने, 된대기 बोधिसत्वयानको कुरा गर्ने हो भने, 라마지 뭐이나 समृद्धि 다 बोधिचित्त र परमार्थ 대남시 बोधिचित्त 참에 उत्पाद गर्ने गुरुलाई 다 मूल गुरु भनिन्छ भने, 심기 वज्रयानमा चाहिँ के हो त 매번 सुख, शून्यता, 깨버친 अभेद को 된대기 दर्शनलाई छर्लङ्ग आफूले 가사들이야 대양 बोध गरेकालाई नै 사회라마야 मूल गुरु भनिन्छ। यसरी वज्रयानको कुरा यो रहेको छ। 단 도나 यसरी 소소기 심기리야베 오늘 전에 최샤마 जे भए तापनि 샤옹마 आफ्नो मनमा 아니 साँच्चिने 뭐가 काँचै 지게버치게 सिङ्गुई 사실 डल्लै 요시 धर्म धर्मको 사람만 सारलाई, 먹어지거든 त्यसको स्वादलाई आफूले लिनु सक्ने, आफूमा क्षमता जे 도나 बाहिर ल्याउनु सक्ने 사회라마 हो, 저거 제발라야 쪼데 जस्तो 라마 धर्म छ 티베기 त्यहीलाई 땡 सहीमा सही 될라다 प्रतिशत 라마 देख्न सक्ने ज्ञान 땡예베 अ, 왕시 देखाउन 균주고 सक्ने गुरुलाई नै 심기리야 मूल गुरु भनिन्छ भनेर 캔디 बुझ्नुपर्दछ। 탐에게 자와 탐제 베데 가르쳐야지 균인 탐에게 त्यसैले 자와 탐제에는 된다 내가 봤어는 나도 अब 에너지 चाहे यो 로이오 संसारमा यो 원더 दृश्यमान छ जस्तो 또 सबै 왔잖아 संसार के हो त मायाजाल 에 जस्तो, पानीको 균주기 फोका जस्तो, 땀에 सत्य त कुनै नपाएको त्यस्तो 조심해야 हिसाबमा 돼 आफूले 이제 देख्न सक्यो भने 가르쳐다 परमार्थ सत्य बोध गर्नु यसैले नै भनिन्छ। जुन तपाईँले परमार्थ सबै 군대 매버서는 समृद्धि 딱 व्यवहारमा तपाईँले त्यो 군대 भित्र नै 매버기네 परमार्थ कुरो 라마 देख्नुहुन्छ नि, 다 त्यो 들리지 देख्नु 그 भनेको नै 지지 मनको 대바지 स्वभावतालाई 뭐더라 बुझेर 또 यसलाई 뭐라 महामुद्रा ज्ञान 다돼 आफूले प्राप्त गर्नु हो। 사회라마 샤나 주거든
यसलाई नै हामीले देखाउनेलाई नै कुच्चा बेलामा मूल गुरु भनेर सक्छौँ जे भए तापनि के हो त आफ्नो मनभित्र मनमै टालेर यो जीवनको वास्तविकता बुझाउँदा भए नि परलोकको ज्ञानलाई छर्लङ्ग बुझाउने भए तापनि संसारको दुःखदेखि मुक्त गराउन सक्ने मनको कलकलाउँदो स्वभावत ज्ञानलाई बुझाउन सक्दैनलाई महागुरु भनिन्छ अर्थात् मूला गुरु भनिन्छ 마토베이네야 제 통화 점게 어다 된저기 실름더지 소소 심규를 흉소나 हो 된저 गुरुको 세면 유아 첨부 शब्द नबुझी तपाईँले मुहार 대야자 देख्ने बित्तिकै मनमा साँच्चिनै एउटा आनन्द मनको स्वभाव त के रहेछ 된자와 점기 된저기다 सुख शून्यता अभिद दर्शनलाई आफूले चाल पाउन सक्यो भने यही नै हो अब एउटा मूल गुरुको ज्ञान 답변하지 라마데고 사다를 붙이는 예밤 야나 라마데파 공부 अब अर्को जस्तै गुरु धेरै टाढो छ नभए गुरु बितिसकेको छ 어다 된저기 आफ्नो छेउमा छैन तर के हो त गुरु गुरुको नाम सुन्ने बित्तिकै आफ्नो जिउको रौँ ठाडो भएर जाने मनमा एकदम आनन्द यो संसारको जन्जाललाई शून्यताको रूपमा देख्न सक्ने अरूभन्दा भिन्नता एउटा सद्भाव भावना र आफूमा श्रद्धा भक्ति उत्पन्न भयो भने यही नै हो मूल गुरुको आशीर्वाद त्यस्तै कारणले गर्दाखेरि जतिसुकै वाङले पनि जस्तोसुकै त्रिपिटकलाई अध्ययन गरे तापनि अनि यो गुरु त राम्रै होला यो गुरु राम्रै होला अब त्यहाँदेखि मैले अध्ययन गरेँ अब अरू मेरो साथीहरूले मेरो साथीभाइहरूले राम्रै भन्छन् त्यही कारणले यो गुरु सायद राम्रै होला भने अरूको भनाइको भरमा अनि यसरी अरूको लैलेमा लाग्यो भने अनि यसो अर्को लाइलामा मात्रै गएर गुरुको ज्ञान गुण क्वालिटी नाम सुन्ने बित्तिकै आफूमा एउटा श्रद्धा भक्ति उत्पन्न भएन भने यो मूल गुरुलाई हामीले भन्न सकिँदैन त यो यस्तो रहेको छ यसलाई चाहिँ महत्त्वपूर्ण कुरो रहेछ भनेर ठान्दछु हामीले सधैँ नै मूल गुरु भन्ने गर्छौँ नि अनि मूल गुरु भनेको मनको शब्दले बुझाउने कुरा हो 간제다 라멘닝고기 간제다 다는 신 기준 잡아 괜찮다 사실 अनि यसको विषयमा भनौँ न यो पञ्चसिकाको टीकाहरू व्याख्यानहरू धेरै रहेको छ एउटा झिजुन ढकमा गेल्छन् सार्जे लोसल ग्यासो झ्यामगोलो थाए उहाँको अब उहाँको अब पाठ अनुसार उहाँको अब लेखाइ अनुसारमा अब यसको व्याख्यान गरेका छन् मैले पहिला बताए भने यो सबै पञ्चसिकाको टीका व्याख्यानहरू रहेका छन् बयानहरू अब यो सबै गुरुहरूले गुरुको लक्षण एउटा सामान्यता एउटा त्यो विशेषतामा एउटा नै हो तर यो भित्र अब भेदहरू छुट्याउँदा खण्ड छुट्याउँदाखेरि अनि सूक्ष्म हिसाबले तौर तरिकाले जाने अलिकति फरक रहेको छ अलिअलि फरक रहेको छ अब त्यो भित्रमा पनि अब एउटा उदाहरणको लागि ढक्पा खेल्छन् झिजुन ढक्पा खेल्छन्ले अब तेन्जिङ धुलवा होइन त्यसमा के हो त स्थिरता विनयता भने त्यो भित्र अब एउटा छलकपट नभएको 6 प्रकारको बताएको छ नि सामान्य अब लक्षणहरू त्यो भित्रमा कसैले अब 9 प्रकारको बताएका छन् अब थुमवा सामान्य भने के हो त गुरुलाई हुनुपर्ने कुरामा चाहिँ के हो त सूत्र र तन्त्र अथवा सूत्र र मन्त्रको ज्ञानमा अब सामान्य भयो असामान्य विशेषता भने के हो त वज्रयानको असामान्य कुराहरू अनि विशेषतालाई बुझ्न झल्काउँछ कि भन्ने मलाई लाग्छ अब आज हामी विशेषताको विषयमा बताउन जाँदैछु गुरुको विशेषता के हो भनेर अस्ति मैले गुरुको लक्षणमा सामान्यको कुराहरू बताइसकेँ अब असामान्य विशेषता
땡진 त्योभन्दा भिन्नताको 듀라사 विषयमा 데 बताइन्छ 마체네 에네 बताउँदै जाँदैछु 유규메바사디 버루 에네 칭이 भनौँ न 튜디 त्यहाँ 에네 튜몽시체 स्थिरता 데 친친이 विनय 칭이 विनयता 몰라로 विनय 튜디 र 칭이 छलकपट नभएको भनेको छवटा ज्ञानहरू रहेका छन् 다대야 यो 겁들이야 चाहिँ अब 테바 सामान्य 칭이 गुरुको लक्षण भयो 비시에스다 아니 디니 주네 용어수시테 킹구른 지벨레라 अब 케베 विशेषताको 앙악셰 바라이 गुरुको 조스 लक्षण के छ 아 दश तत्व रब्दुसिजी परिज्ञाता 용어수시 मण्डल लेख्य कर्मविद 다나주 मन्त्र 닝구나 व्याख्या 로레야 कृतचर्य 닝구르 प्रसन्न 즈와 데라 아운다라든 자군지 용디도 स्या 데라 바디 जितेन्द्रिय 닝구르 भनेर 즈와 संस्कृतमा बताएको छ 아운바라든 자군지 다라인 이사라 섬섬스도 ana daana shingi rabdo shishin sa ke tsisi yongde do de na ta tele ya yang अब shoma me यसमा ba यो rabdo 10 tongwa ba प्रकारको shi ज्ञान shi me सम्पूर्ण आफूले बुझ्यो ana भने tinde ki tebar मण्डलभित्र अब भनौँ न बुझ्नु सक्यो भने da tele ya कर्महरूमा अब वक्त भएको हो mm त्यहाँदेखि मन्त्र पनि बुझिन्छ यसको da प्रयोग पनि बुझिन्छ nge jar so ma da विशेषता chene शान्ति ninguma ni भएकोले ngor shu de आफ्नो sa ne इन्द्रियलाई विनय पारिन्छ भन्ने de अर्थ रहेछ यो tada lamangab ju batli ya gyabe minro ni ra ya shu ba ina gyabe ni ra मैले cha sa ji paji मैले me पहिला बताएको थिएँ ina यसको ata यो chene ene gyabe ni de पञ्चसिकाको la do टिकामा चाहिँ दुई प्रकारको sar do ya भारतमा यसको व्याख्यानहरू ina भेटेको lo थियो भने de बताएको थिएँ cha sa ji ma ja ine ju san da wo le ya tada di अब phe yin भोटमा gi यसको ge व्याख्यानहरू ge रहेका छन् यसलाई era ana स्रोत da राखेर na sing gi phungyur ge an su da भोटमा पनि यसको tada अनुवाद रहेको छ जुन भारतको भारतमा अनुवाद lo गरेको je sa do पञ्चसिकाको phungyur da ane लाई phungyur अब di ब- jere kar sa भो- लोचे रिजिसाङले अनुवाद गरेको रहेछ भोटमा चाहिँ gyana sung ge ra ko ya gyur sha be to ben gyana घ्याना sa wala sa be gyur sha be चिनको अब ene सुङको geje राजवंशमा अब tene injin kor त्यो ba बेला अब sa ba phungyur che be yo निमा tene टप्पले अब chune ri अनुवाद गरेको रहेछ यो पञ्चसिकाको भारतवर्षमा भएका wala संस्कृत लिपिमा भएको चाहिँ भोटमा यो shu mo che अनुवाद गरेका रहेछन् यो दुई प्रकारको रहेछ भने मैले बताएँ तपाईँहरूले बताउन चाहेँ da de la me ning gu gan de na lo la na la de lo ben gi अब tu लामे che गुरु che गुरु ti ji la सत्कार sung de si यो ta ti ba पञ्चसिकाको यो sung व्याख्याभित्र के बताएको छ ti भन्दाखेरि ro so ba sung ane फेरि ti पनि ju bu de ne आचार्यको yong du ba विशेषता ti ni लक्षण chu के yu रहे ba che yo 10 प्रकारको da रहेका छन् ta बताएको be छ chang is ane ti ni chi ji ma lo be ra yin bi यो che एकदम ane ti राम्रोसँग ni shu mo बताएको यो is ta 10 प्रकारको लक्षण के हो त ta भन्दाखेरि khanda यो lame यसरी lamang अब ju एक एक गरी be बताएको छ gyanje khorang na lo la ya tingni chu यसको she ba la so ba de ana sangye भारतको lame व्याख्यानभित्र kodab singi ne ya sha na ye bre ti gyurje भारतको chi व्याख्यानमा चाहिँ यो अब विशेष teba 10 chi che प्रकारको ba लक्षण ya चाहिँ विशेषता गुरुको लक्षण हो भनेर बताएका छन् so lamang ju be gi dai gyanje shi ja che ne yawa che da lo de lamang ju be gyanje shi ja chi ma shu ye यो ta चाहिँ अब tele thambo de la भारतको ta व्याख्यान tingni हेरेर chu मैले she ba la so ba बताउँदैछु da tingni chu बताएको हो ge यो kar re slavi na यो 10 ana प्रकारको गुरुको लक्षण minro के हो त yin विशेषता gi भन्दाखेरि cha gya ta da tang da मण्डल du da da समाधि lamba महामुद्रा da ji मन्त्र che हेर्ने ane तरिका chebe बस्ने me la तरिका yawa da जप la du che be ta आहुति tanda अर्थात् होम yawa minro पूजन yong ye bre कर्ममा प्रयोग ta te a ji अनि dang यसको ni संक्षिप्त kanga shung de zu na lo le ya एकीकरण गर्ने tingni chu एकमुष्ट भन्ने कुरा 10 yong प्रकार रहेको रहेछ ji tang din zu min ra ka shi sto pa ji यसमा min अ, ra ngu ru so सङ्ख्यामा जोड दिने मा ngu धेरै che ya अलिकता chi फरक फरक sha रहेको ju sa ro रहेछ ma यसमा ge ti ni ju sa ro ta din de ge be cho ge ti ni ju sa ro din de ge ti ni ju tang din zu min ra ngu ru so यसको सङ्ख्या tene ngu du sa ma de एकीकरण गर्ने ngu क्रममा अलिकता cho भिन्नता ge भिन्नता go अरू nyong ge व्याख्यानमा shu ya ba देखेको छु ane देख्दो cho रहेछ ge en tu zu gen dang me ba in ju sa ne ta din de nge shu ya de kar re sa na अनि यसको व्याख्यान गर्दाखेरि धेरै कुरा रहेको हुँदाखेरि सबै बताउन भ्याउँदैन अब gyudi kongwa ge so se gyudi kongwa ge wang do chebe ta tingi chu chi yong de yore अब यो तन्त्रमा पनि तल्लो वर्गको र tingi माथिल्लो chi वर्गको भनेर यसरी दुई ya प्रकारको यो तन्त्र menjo छुट्याएका lame छन् ge gyu dojing ning bu gen ge liu le song be ge त्यो ta भित्र पनि अब tingi chu song be shi ba धोर्जे अब नलजुर्गी घिउ menjo भनिन्छ gyu tingi ju ba la song be योगा ge योगा ta तन्त्रभित्र पनि अब tingi समस्या योगा तन्त्र भनेको छ त्यो tada भित्र पनि के हो त menjo lame अनुत्तर ge dojing ning bu तन्त्रभित्र gyu धोर्जिङ ta जिङबो ज्ञान tanda भनिन्छ dojing ning bu gyu वज्र ge सारा same na lo लङ्करा ya यसको ane अन्तिम same परिच्छेदमा tingi chu da
संवी धेंगीचु अर्थात 다 디난기 गोप्य 치 디니주 स्वभाव 대바지 दशा र बाहिरी 다다 라마 स्वभाव दशा भनेर 콜주리 बाहिरी भित्री 짬베기 10 प्रकारको 디아니 छुटेको छ बाहिर दशा भित्र 디니주 दशा भनेर 수부지 छिदाङ नाम भनिन्छ बाहिरी भित्र 다다나 신기 내저 규기 다 여기 아주 여기 별래야 저규 디니주 버송요라 저규 디니주에 나라라야 त्यही कारण त्यस्तै गरे फेरि 디니주 송아지 진짜게 योग 디니주 송요 योग तन्त्र स्वभाव समुच्चय भित्र पनि यो आचार्यलाई 10 प्रकारको विशेषता ज्ञानले भरिपूर्ण हुनुपर्छ है भनेर बताएको पनि रहेछ पञ्चशिखाको भारतको टीका व्याख्यानभित्र जस ग्रन्थको नाम चाहिँ गुरु सत्कार टीका भित्र पनि यही स्वभावतः 10 प्रकारको लक्षण अनिवार्य चाहिन्छ है म पनि यसको विषयमा बताउने छु वज्राचार्यसँग सम्बन्धित भएको ज्ञान 10 प्रकारको रहेको छ भनेर बताएको रहेछ जे भए तापनि अब अभिषेकमा प्रवेश गर्दाखेरि मण्डलमा प्रवेश गर्नुपर्ने हुन्छ अभिषेक दिँदाखेरि अनि मण्डलको कुरा चाहिँ एकदम राम्रोसँग बुझेको हुनुपर्दछ अब यो मण्डलमा शरीर वचन चाहिँ 3 प्रकारको मण्डल छ बताएको छ जे भए तापनि यो समयमा मण्डलको स्वभावतामा विद्वान त पोक्त कसरी भनिन्छ भन्दाखेरि यसको प्रतिपदाहरू अब 2 प्रकार रहेको छ एउटा मण्डलको कर्ममा पोख्ता भन्नाले चाहिँ कस्तो मलाई लाग्छ भन्दाखेरि एउटा चाहिँ मण्डलको एकदम विशेषता ज्ञान बुझेको अर्को चाहिँ के हो त मण्डलमा जस्तो कि यो धुल्चुन भनिन्छ विभिन्न कर्णहरूले रङ हालेर लेख्ने तरिकामा पोख्त भएकोलाई यसको कर्मकाण्डमा पोख्त हो कि भन्ने बुझिन्छ मण्डल लेख्ने त अर्को कुरा आउँछ यसमा अब पहिला के हो त पहिला किल्खुर मण्डल भनेको गयो 10 प्रकारमा अब 10 प्रकारको विशेषता ज्ञानमा दोस्रोमा समाधि हो समाधि भने के हो त भन्दाखेरि गुरु सत्कार व्याख्या भित्र चाहिँ समाधि भनेको 3 प्रकार रहेको छ भनेको छ पहिला प्रयोग दोस्रोमा मण्डल राजा उत्कृष्ट त्यस्तै गरी कर्म राजा उत्कृष्टको स्वभावता र सम्भोकाय र निर्मलकायको यसरी छुट्याएको रहेछ पहिलो क्रम अब भनौँ न समाधि भन्नाले अब यो कायको कुरा आउँछ सम्भोकाय निर्मलकाय धर्मकायको कुराहरू बुझ्नु पर्दछ अब मण्डल राजा उत्कृष्ट कर्म राजा उत्कृष्ट र भन्ने कुराहरू रहेको रहेछ त्यस्तै गरी अब प्रयोग पनि आएको रहेछ यो सबै कुराहरूमा चाहिँ एकाग्र राख्नु सक्नेलाई चाहिँ अब भनौँ न समाधि भनिन्छ यो समाधि के हो त भन्दाखेरि आफूले चाहिँ उत्पन्न क्रम किन नहोस् निष्पन्न क्रम किन नहोस् सबै भगवान्लाई एकमुष्टमा ल्याउन सक्ने बाहिर आफूले फेरि के हो त फैलाउन सक्ने बताएको छ अब भनौँ न यो किल्खोर ख्यालपोछोक भन्नाले मण्डल राजा उत्कृष्ट भन्नाले भनौँ न यो ज्ञान समाधि वज्र समाधि लगायतका अनेक कुराहरूमा सबैमा आफूले एक मुष्ट हिसाबले अलपत्र नभइकन एकाग्र राख्नु सक्ने कुराहरूलाई चाहिँ जुन भगवानको मण्डप हुन्छ नि सबै एकीकरणमा ल्याउन सक्ने यसरी
किनकोर खेलपोछोक 다다 भनिन्छ यसलाई 딩인지 यो पनि एउटा 숭숭야데 तीन 또 प्रकारको समाधिहरू बताएको छ 젠서베디 플라이 내저런 야나 플라이케베 좀 벌래야 케바지 जे 고유에서 भए तापनि यो 라르데 समाधि 딩 भनेको के हो त 플라이 आफूले 공당 신게지 플라이 내저런 भगवानलाई 플라이케베 साधना 좀 गर्नु 벌래야 सक्ने भावना गर्नु 딩지 सक्ने 고유에서 भगवानहरू आफूभित्र 다 स्वागत गर्नु सक्ने 데레샤 विराजमान गराउन 다음에 सक्ने आफू 숭숭 स्वयं 숭바 भगवानको 차게레 भावना गर्नु सक्दैन नै 차게 अनि 되거나 यसलाई 있어 समाधि 차게 भनिन्छ 차게 बुझ्नु पर्यो 가라사나 라메 라망업주베 अब 겐데르 तेस्रो 나로라 नम्बरमा 차게래야 छाग्या भनिन्छ 나망업주베 मुद्रा भनिन्छ 라베 차게다 이지 मुद्रा भनेको 구르시게 के हो त यसको 오 विषयमा चाहिँ 송도와 त्यस्तै किसिमको 단도나 सत्कार 지단게 गुरु 차게디 सत्कार यसको 그다음에 견데 व्याख्याभित्र 지규라 서베기 मुद्रा 쳔기 दुई प्रकार रहेछ भनेको छ एउटा चाहिँ हस्त मुद्रा 주기비 अर्को चाहिँ 나로라 자 चित्त मुद्रा 남남은 잘라 यो 서베 주기비레 मञ्जुश्री मूल 다디기 तन्त्रभित्र 나오는 आदि 자 다나지 चर्या 딩기레 तन्त्रभित्र अब 내손 बाहिरो 주기비 चनाको 주제베다 7 प्रकारको 내손 स्थप्य 주기비 ध्यानको 주제디 कुराहरू रहेको छ 나로라야 चर्या तन्त्रहरूको कुरा पनि यो 라베 भित्र रहेको 차게 रहेछ 망고 차도 अनि बाहिर 라베 जनाको 차게 망고 कुराहरू 차요 यो तन्त्रभित्र यसो 제야 कुरा धेरै 지단 राखेको रहेछ यो हस्त मुद्राको कुराहरू 나라주 탐해베기 असङ्ख्यमय 루야게 रहेको छ 자와다 지야발래야 아니 이시라이 구숭투 틀레시 고네 게더 delaya ane bena भनौँ न chi आफ्नो शरीर namgi वचन chage चित्तलाई चाहिँ ni ga भगवानको doje gomala sa काया वा tinde चित्तमा yonde परिणत गरेर chigine ya 4 प्रकारको deso 4 प्रकारको be ज्ञानमा chunje उत्पन्न गराउन सक्ने jin chunje be भावना गराउन chigi सक्नेलाई bena नै अब ane यसलाई lagwe मुद्रा भनिन्छ de chage cha भनौँ yoris न भगवानको शरीर de वचन chage चित्तमा che चाहिँ be ge na 4 sa de प्रकारको kare sa da कर्महरूले pa chwa अनि sang be na lo le ya भरिपूर्ण गराउनु पर्यो se me यसलाई अब ge lu di ane zigbo ne ji विस्तारमा लाउन सक्नु पर्यो यसलाई se नै me एउटा ge ane मुद्रा pembura भनिन्छ se me ge lu di ta pembura che che kandara ngara zigbo zi sha zigbo ne 루메네 हृदयभित्र वज्र 냠지 남바는 सत्वको अब 딩라 서베기 वज्रहरू 자와체베기 अब साधना गर्ने 제미산 루신 니가 भनौँ न 사베이나 아니 त्यसै 신데 कारणले 다들 गर्दाखेरि अब 자와체 두버지다 अर्थात् 자와체야 चित्त बिनाको 두버지기 शरीर त एउटा 응 जड वस्तु नै हो 다나 होइन र 신게네 지당게 अब 난게 शरीर 칸다라 बिनाको 서베 मन पनि के हो त आकाश जस्तो जहाँको पनि 찍버치야도 भयो नि त 왜 होइन 대셔 अब 버려야지 शरीर 난지 누가 अब 젠세지 जलिसकेपछि त मन त अब 버려야지 कहाँ पुग्छ कहाँ 야 त्यो आकाश जस्तै 체기 हो 라베 दे 차게 भए 체베 जे भए तापनि के हो त अनि 제가 बाहिरीभन्दा 나라도 भित्री 차게 मुद्रा चाहिँ 시체베기 महत्त्वपूर्ण 다 रहेको छ 서베이나 아니 가져야지 शरीर र चित्त 두고 दुवै मुद्रालाई आफूले एकीकरण गरेर 제야다 साधना 도라시고 गर्नु सके पनि शीघ्र सिद्धि 와 प्राप्त मिल्ने 드링지산에 हुँदाखेरि यसलाई नै मुद्रा 유디 भनिन्छ 오마트 भनेर 졸래야 बताएको छ 차게 체베이는 초가 체베이 순구도 와 차게 अनि 마제비 तल्लो तहको 초가 체바 तन्त्र 초가 वर्गमा चाहिँ 마상와이 차도 यो 유에서 मुद्राहरू चाहिँ अब 순구도 छुट्यो भने चाहिँ 아니 디 유디 오마트 보 말에 난 अब 졸라메라 छुट्यो भने 차게 सिद्धि 망부 प्राप्त 용되기 हुँदैन 있으래 भन्ने 도저 कुराहरू 이민나 बताएको छ 서버든들 디졸레 차게 망부 용되기 있으래 제가 간다를 저 차게 अनि 샤드도 भगवानहरूको साधना गर्न सकिँदैन 도질라베 भन्ने बताएको छ 차게 यदि मुद्रा छुट्यो 샤드도 भने 캐버 예들이 지금 यो धोर्जे 고유에서 देन्सी भनौँ न वज्र 다들 चार 시대도 प्रकार 나기 आसनको 되거나 विषयमा अब यो 있어야 돼. मुद्राको 나기 धेरै कुरा रहेको 되거나 छ 있어야 돼. 다들 पा 이제 अब 유디베 चारौँ नम्बरमा के हो त भन्दाखेरि 라베이나 नाकि देखो नाङ्गी अर्थात् 망부야. 나요. मन्त्रको स्वभाव त 요아무도 मन्त्रको स्वभाव त 린주산에 다 디주기. 나가 यो कस्तोले 요아무도 बुझ्नु 제 पर्दछ त भन्दाखेरि 딘디미다. जे भए 나와. तापनि यसको 나마부에 디주레. कार्य कर्म भए तापनि यसको भनौँ न 켄겐지 चाहिँ इष्टदेव जस्तो 도와서 भए तापनि 켄겐지 고유에서 딘디지레샤. अनि इष्टदेवको मन्त्रलाई 다들 अब भन्नु बुझ्दो 땅답이 रहेछ यो 되거나 있어야 돼. होइन 시바. एउटा 나바디 सारा मन्त्रलाई बुझ्नु पर्दछ 나바디 땅답이 되거나 있어야 돼. अब तङतप गीते 땅답이 खनाङ्गी भने 되거나 5औं नम्बरमा 있어야 돼. 다다 남은 ज्यान्डे नालो कासो दसना तंगदम नम्बर मा अब भुए अब छावला तङतप भने चाहिँ के हो त अब भुए एउटा लैजाने तरिका भुए भनौँ न छावा साथे यो करेसना ता गुरु पञ्चशीका व्याख्याभित्र के तंगदम गे बताएको छ ढिंजिरे अब तङतप भन्ने एउटा ता नाम राखेको छ तंगदम यसको देले आदा यसको धेरै दादा ये ज्ञान कुरा रहेका छन् ये तङतप ज्ञान भन्नाले रो ता यसमा धेरै तेने जी दोर्जी यसको कल्चर के हो त रो भन्दाखेरि अब बस्ने तेने तरिकाहरू तंगदम र से आन रो ता भुए छावा से आन रो ता भुइँ रह केवा भनेको से आन रो ढिंजे गीता जस्तै कि अब तंगदम ता ढिंजे बटम दम दाहिने ढिंजे खुट्टा दाहिने हात उचाल्ने देब्रे हात उचाल्ने अने अब पेना आफूले अब नेन्जो पलिटी कसेर नालोले बस्ने योगे खुट्टा खारसा उचाल्ने होइन दिले त्यस्तै योगे गरी अब यो जस्तो कि अब ताना जी थुगोरदा बेजो रुबल खाग्या भन्नाले दसा अब गेदोर कि गु दोजी खुर्दा अने संदुगी टोर्टोइस भनौँ न एउटा होइन दोजी थुगोरदा कछुवा जसरी अब दिले बस्ने बेजो तरिकाहरू योगे हैन खारन जामि दम दिले मौरी जसरी या अब तो सासो बस्ने तरिकाहरू धेरै धेरै बताएको रहेछ यो नया भुइँ किताब टह भनिन्छ खारन अ- जाम दम मन भनौँ न मंगो अब दिले यो जाल यान्ची मौरीको बेबे गुँड खारन जसरी जगर से यार दे मंगो योगे मौरीको मौरीको दिले बस्ने घार हो घर नभएर घार घार जसरी ध्यान गर्ने तरिका रहेछ यो
यो सबै rāna dī वज्रयानमा gyō le yā dī बस्ने तरिका dō कुरा हो chā तङताप chām भन्नाले sā tiā आसनको ane कुराहरू khār kī chōs tōpa sā na rā dō dī tāngtab kī chōs tōpa rū chī nī sā यो चाहिँ एउटा नित्यमा आउँदा tēyā है nam dī नित्यमा sū हात yun खुट्टा dī चलाउने chā क्रममा dī होइन बस्ने khār तर kī gu क्रममा sā ane lāgtab यो zōr रहेछ chā ba tē ane khār kī kāngtab zōr chā dī chām yī sī chā अब khār dā chām घर्षम chā dī भनिन्छ gyawa chā yun chū sā अब यो ane khār sā dī नित्य र tē अब lāgtab zōr chā अ, lāgwē kī हात lāgtab विशेषता chā चलाउने चाहिँ के pēnā हो त यो dīdab चाहिँ अब chōng sā ngē यो nam yī khār सामान्य chā yun नाचहरू भयो होइन dī सामान्य नाचगान भयो pēnā अब rūgbē खुट्टा chē chī चलाउने chū चाहिँ के sā हो त अब यो चाहिँ kē chē लामा chū नृत्य sā हो भने यसरी lāgwa dī सामान्य नाचगान र yamā dī लामा chī नृत्यको नाचलाई rūgbā dā छुट्याएको छ rāng shī घर छम chē chī भन्नाले घर lāgwa भन्नाले dā सामान्य chī नाच भयो rūgbā हात rūgbā उचाल्ने chī yā छम भन्नाले के हो lāgwē त अब chē chū chā खुट्टा उचालेर अब लामो नृत्य ane मखुन्डा लगाएर tādi dī नाच्ने tōpa yā बुझ्दो dī रहेछ jidā lāgwa dā yu rē dī tā lāgwa dā yā pūdōng rīngbū rī chī yé dī chī dī sān lāgwa dā shirā shirā thōngā yā mī dōgā dī अब dā sō gāng dāb dī kē chā rū dī yōng dī अब खम भनौँ न dā dī टिबेटको sō खम chī yé प्रान्तमा चाहिँ अब एउटा ठुलो lāgwa ठुलो अब shirā बाहुला dī भएको अब लुगा gōng लागेको dāb हात dī खास sō देख्दैन chā rū हात यताउता गराउनु dā chām हल्लाउनै पर्छ dō तर chī पनि के dī हो त विशेष गरी chām खुट्टा sā kī yé chē chē dā अब dī चलाउनु पर्ने हुन्छ chī chī mī dō घुमाउने उचाल्ने गर्दा chī dō लामा chī नृत्यमा chā dō छ्याम dō na dā dō chī lō जे bīn dī छ्याममा चाहिँ धेरै खुट्टा चलाउनु पर्छ है हात भन्दा पनि khār dā chām भन्ने lā कुरा sō आएको dī छ dō lā yā kē bā chī ngō yōs त्यही कारणले यो तङता भन्नाले बस्ने तरिकामा चाहिँ के हो त 다 되네 नाचगान त्यस्तै गरी 디젤이야 लामा नृत्यमा एकदम पोख्त हुनुपर्ने बुझाउँछ 나봐 यो 주거든 이미 다 पाँचौँ 주거든 नम्बर सके अब 두당 차 छैटौँ विशेषता 두당 ज्ञान के हुनु पर्यो गुरुमा भन्दाखेरि 두당 세야 विशेषतामा 돼 가르잖아 बस्ने तरिका 다다 यो पनि पञ्च 견제 गुरु 라면 좀 गुरु 견제 나로래야 सत्कार 두당래야 남바시 टिकाभित्र यो 두당 सबै 도진 두당다 센벤 두당 भारतको 콘준 भनौँ न 두당 세제 남바시 भारतीय व्याख्यान अनुसार हो 다 यो 두당 세야 돼 조당 아주 남기 अब बस्ने तरिका जम्मा 다 4 세파티 प्रकार रहेका 지 छन् भनेर 아 बताएको छ 슈당을 저 데렸어요 पद्म आसन वज्र आसन 다 되래야 सत्वासन 두당 남바시 지 소샤 견제가 나로 क्रोध आसन 4 प्रकार बताएको छ यो अब यो 4 प्रकारको आसनमा नपुगेको अरू कुनै पनि छैन भनेको छ अब वज्रचार्यले यो कुराहरू चाहिँ बुझ्नु पर्दछ भनेर चाहिँ बताएको छ 다들 당보지 도진 두당 답변면 두당 드시 겸나 삼성도 다이는데 드시 겸나 좀 시다 요소 말 अब यसको व्याख्या गरौँ जस्तो लाग्यो तर अब नगरे पनि जस्तो मलाई 슈보 लाग्छ यो तपाईँलाई थाहा छँदैछ होइन त्यही कारण यसको विषयमा धेरै म 다들 디젤에 बताउँदिनँ 아버 줌바디 메로 주고 줌바디 अब 데바디 와 데바디 अब सहित 7औं नम्बरमा 데바샤데네 जप रहेको छ 다다 जप भने त्यही हो 르기 간데 भारतको व्याख्यान 나로래야 अनुसार अब 데발라 गुरु 남바시 पञ्चशीको व्याख्याभित्र 도렌 데바도 도진 जपमा पनि 4 데바 प्रकारको जप रहेको छ भनेको 오버 छ 데바 क्रोधित 아라디 क्रोध 디소네 जप वज्र जप विस्तार जप विस्तार हिसाबमा जाने जप त्यसै गरी के हो त भने आवाज न्यून जप भनेको छ आवाज नगरिने आवाज ननिकली गरिने जप योसँग सम्बन्ध भएको कुरा धेरै रहेछ अब धाजे ठाउँ भनिन्छ होइन जुन अब जप गर्ने मालाहरू जप गर्दाखेरि अब यो भावना गर्ने कुराहरू जप गर्ने मन्त्रहरू मन्त्रको सङ्ख्याहरू होइन यो सबै अब बुझ्नु पर्दछ यो 7औं नम्बरको विशेषता वज्राचार्यको ज्ञान हो 8औं नम्बर के हो त होम आहुति यसमा पनि पञ्चशिखाको अब भारतीय टिकामा अब गुरु सत्कार टिका विदेशी बताएको छ शान्त वृद्धि अधिकार अनि रौद्र 4 प्रकारको बताएको छ 9 नम्बर 8 सजिलो रहेको छ अब 9 प्रकार अब 9 नम्बरमा पर्ने विशेषता के छ गुरु भन्दाखेरि पूजा भनिन्छ 9 नम्बरमा चाहिँ यो चाहिँ भारतकै त्यही हो व्याख्यान अनुसार गुरु पञ्चशिखा टिकाभित्र रहेको छ अब यो पूजाको कर्म कार्यहरूमा चाहिँ अब प्रयोग गर्ने पोख्त भनेको हो अब यसमा बाहिरी भित्री गोप्य पूजा गर्नु अब पोख्त भनेर बुझिन्छ होइन अब बाहिरी पूजा के हो त भन्दाखेरि होइन रूप शब्द गन्ध स्पर्श आदिले 5 गुण भनिन्छ भित्री पूजा के हो त भन्दाखेरि पञ्च मम्स पञ्च अमृतलाई बुझिन्छ गोप्य पूजा के हो त भन्दाखेरि अभेद अद्वैत महासुख
पूजा Junju Tawe पूजाले Tebe बुझिन्छ Nalo Le Ya, Lela Jo यो Sade, Sungshi भनौँ न Chen यो Tama Soloko, अ, Guya Re Chebe, Dishi एउटा Chebe Nalo भावना Tebe. र एउटा Yan Fang क्रमलाई भनौँ Tingul न Tingul विधि Ki, विधानको अनुसारलाई Lela बुझ्नुपर्दछ Jo भनेर Sade, बुझाएको छ Shiso Ki, Shiwa Da Geba Da, Wanda Chakbula Sobe, अब लेला Geba जरवा Chea, कर्ममा प्रयोग गर्ने Tindiriya, के हो त भन्दाखेरि Yang, Dishi Kuen Shaba, Tindiriya Geba, लोपे रप्सी Tindiriya Sere. रप्सी Da सेङेन Tene Tama भन्ने Di, गुरुले चाहिँ Tingi जुडुल Yudan, Tama ढावा De माया Lambe, जालको तन Da माया Lobda जालको De, अब Da Do, व्याख्यानभित्र Tende उहाँले बताउनु Chokde, भएको रहेछ Tende Chokde सुङसी Chebe, चेन Dishi, ठाउँ Yegi सोगला Tama, घोरसी चाहिँ भनेको छ Chokde रक्षा Padure, गर्न सक्ने Jeda, आफूले अब भगवान्हरू Yang विराजमान गर्न Chokde, सहज गर्न Shiso सक्नेलाई Ki, नै Keba, कर्मको प्रयोग भनिन्छ भनेर बताएको Da, छ Yishibi लोपे Geba कुङ्ग Da, निङपोले पनि Samangam Jinggur यसरी अब Chebe Na लेला Lo, ज्वरो भनेको चाहिँ Yishibi के हो त अब Gingor Da, चार Shishi Che, प्रकारको कर्म Tengziwi Gingor Do, शान्त वृद्ध Tengzi Shekor Da, अधिकार रौत कर्ममा पोख्त भनेर बताएको छ Ten Yusane Da, Jidan Namgyu Yang, Lame Gabli Ya, Yishibi, Shiksu Mijeba Chiche, Yang, अब Tete 10औं Chebe नम्बरमा Tende Sushi लर Gyorwa, लर दुवा भनेपछि Santa फेरि Yang Da, पनि के हो त एकमुष्टमा ल्याउने Migri Migri Gi, 10 नम्बरमा रहेको छ Gingur यो गुरुको Dudan Da, विशेषता ज्ञानको कुरामा यो Tane पनि Ten Pene De, भारतको व्याख्यान Da, अनुसार Migri गुरु Go Chebe पञ्चशीका Da, Dengju Gingur गुरु Duya La Sobe पञ्चशीकाको Che, गुरु सत्कार Korwa. टिकाभित्र रहेको छ Choge यो Goni Chebe Ina, पूर्ण Junju, एकमुष्ट गराउनको Chushi Chala ज्ञान Sobe, दुई प्रकार रहेको छ भनेको छ ज्ञानको मण्डल um, फुकाउन सक्ने एउटा र Jegi, सद्वचनको Choge Gi Jegi सद्वचनको Matiso Le Chebe, मण्डलमा भित्र अब Yes. ल्याउन सक्नेलाई बताएको छ अर्थात् समयको मण्डल अर्थात् ज्ञानको मण्डल Da ज्ञानको Chalaya, मण्डललाई Jero अब Da Chimbe Karso बेलाउन Yore सक्ने Da, Da Gudi सद्वचनको Wongde, समयको मण्डल Dojima अब Le भित्र Ina, ल्याउन सक्ने भित्र Chimbe ल्याउन सक्ने Chigi बताएको छ Yusene Rando, Tini Dube Nanon, Sungsha Veke, Ane, Tini Chubu Telea, Kebachi Inguye, यसले बताएको Ane रहेछ Nejor Lame Dojo Lami Inane, Ane Same जे भए Tini तापनि Chuba Shengu, उत्पन्न क्रम र Chi Tini निष्पन्न Chuba क्रममा Chebe चाहिँ Chindo, पोख्त Same भएको Tini कुराहरू Chuba होइन Chebe Shengu, बाहिर yes, yes, बेलाउनु बाहिर Chishi Che, देखाउन सक्ने भित्र बेलाउन Tegi सक्ने Da, ज्ञानलाई Tegi लरदुवा Chebe भनिन्छ Kebachi, चङ्गापा Chi गुरुले पनि अब Gudi घिदियो भनौँ Wongne Ki त Dojo तल्लो Lame तहको Ki, तन्त्रभित्र पनि Ya, यसरी धैर्यलोपन भएपछि वज्र चाले भएपछि Chishi Da, बाहिरी प्रकारको यो Keda, बाहिरी Nejor स्वभावताको 10 Lame Ki प्रकारको Dojo ज्ञान Lame, अनि Chishi अनुत्तर Chebe Da, वज्र चार्य हो भने Da Tili गोप्य Inguru Wa, स्वभावताको 10 ज्ञान चाहिँ Tigi Tini Chuba अनिवार्य Shishi Che, राम्रोसँग बुझेको हुनुपर्छ है भनेर चङ्गापा गुरुले बताउनु भएको रहेछ Da Shamle Ya, mm, wo- Da Shamle Ya, Tida अब Kingur म के Juwe बताउन Le La चाह Kaya Saya Dire, अब चाहिँ मण्डला लेख्ने काममा पोख्ता भन्ने विषयमा Kingur Juwe बताउन Le La Kaya जाँदैछु Saya Dire, मण्डला लेख्छौँ न होइन Kingur Juwe अनि Le La अब Kaya Saya Dire, Ane, Tada Lame मण्डला कसरी Kingur लेख्छ Gande Nanglo La Ya, यही हो गुरु सत्कार Sundana टिकाभित्र Chubinane, त्यो भित्रको अनुसार बताउनु पर्दाखेरि Kingur Chebe बताइने Shole Je Sa Janga Da Sa Sunga La Soba, अनि Dan Da भनौँ Gi न Tumi Da भूमिहरू La Soba, चक्याउने Gi भूमि सफा गर्ने Juwe Ya Kowa गर्छ Yinda नि Sundwa, अनि विभिन्न विघ्नबाट Kowa पञ्चहरू Yinda लगी अब Sundwa Jinche, वज्र Jezong ध्वजेपूर्व Lama वज्र किलाए Sundwa, त्यो भित्र Tada गाडेर राख्ने गर्छ नि So अनि Kingur एउटा Juwe Le La भूमि Kaya समात्ने Saya Dire, Tigin यसले Diya La, Chungi Diya La यसको Soba, अब Tinde रेखा लेख्ने Kingur Gi Pashinya Gi त्यसमा Len सानो Len सानो Keba बल्लको Chebe, कणहरूले अब लेख्नु सक्ने त्यसले Tigi Gongda Shea बुझाउँदछ Dire, अनि त्यसमा Kingur Gi कलश Pama राखेर होइन Tada So त्यसलाई अब Kingur Gi बनावट Namsha Di, राम्रोसँग गर्नु सक्ने Namsha Di पूर्व पछि Pek उत्तर Keba Dire, Tada भनौँ Dili न यसको Kingur पूर्व Gi पछि उत्तर दक्षिणलाई Tigi छुट्याउन सक्ने Ki त्यही नै हो Shimu Ganda मण्डला लेख्नु Chebe, पोख्ता Da भनेको Len Le Keba Yedi Basi, Tili Jimira. अर्थात् के हो त यो Da ne ya Kingur Shimbe Keba Ya Thoma Sasho She Kurba, Sasho Le Ya Da, Sasho पहिला She के हो त Da, होइन Sa Takba, भूमि Sa पूजा Takba गर्नुपर्छ Da, नि Sa Jangwa Da, भूमि Sa पूजा गरेर Sunga के Da, गर्नु पर्यो अब Ane भूमि Sungshi लिनु Sube पर्यो La Bara Soba, शुद्धिकरण गर्नु पर्यो त्यसलाई Saba अधिष्ठान गर्नु पर्यो फेरि प्रतिष्ठान गर्नु पर्यो Lawa त्यसपछि Mida कलश Da राख्नु Soba पर्यो Yorba, त्यो गरी सबै Ane सके Tine बल्ल त्यसमा Tagon रेखा तान्नु Chebe पर्यो Yorba, रेखा तानेर Tagon Le चार Ya सुर Da, छुटाउनु पर्यो Sunga Ge पूर्व पछि Yorshi, उत्तर दक्षिण छुटाइसकेर बल्ल अनि Sala Tagon छेउछेउमा अब Che, Ha Tagon के Che, गर्ने हो Bo Tagon अब Che, Loma Tagon Che, Tine Da, अब तागोन भनिन्छ अब Soba सुरुवात Yorba, प्रारम्भिक पाठहरू होइन Tine कलश Tine प्रारम्भिक Solo Ge, पाठहरू Ane अनि अब Sanga चेला Ge Dojlo Be Ge, अनेकन कुरा रहेको छ Sanga प्रार Sanga Ge, सुरुवात Kengu Yorba. सुरुवात गर्ने Kengu पाठहरू Ge पनि Ngare यो Sa, अत्यन्त जानु Lame जरुरी Ge छ Da, किन Ngare Zoji, Wanguru Yadirwa. यो आफूले जानु जरुरी छ किन भन्दाखेरि होइन Da Chidanga So, Sa La गुरुले त बजाचार भएर Sa अभिषेक Ge, दिनु पर्यो नि Ane त Yore अभिषेक Da दिनु So, भनौँ नै Sa मण्डलमा Ge, प्रवेश गराउनु हो नि त Tindi मण्डलभित्र छिर्नु मण्डलभित्र Chokde प्रवेश Yore, गर्नु लागि मण्डल सिक्नु पर्यो नि त मण्डल Won भनेको के हो Kingur Chadirwa. होइन Wanguru Yala, अभिषेक Kingur प्रदान गर्नु Yishida.
प्रधान Degi choga प्रधानहरूलाई गर्नु su पर्दाखेरि yubari. मण्डलको Ina कुरा chongo lo सबै बुझ्नु tani पर्यो नि त मण्डल chongo भने के हो jenga कति ya प्रकारको रहेको छ sabi orwa. अत्यन्त नभई एउटा खाँचो मुटु जस्तो हो नि त Cheyang यो da त sasho ni sungdi. Ina be choga nju madiyu ba chale chongo lo भूमि tani पूजादेखि लिएर lang अन्तिम टुङ्ग्याउने पाठसम्म ne पोख्त da हुनुपर्दछ chikabri मण्डलको विषय megi doji cheja. यो बुझेन भने अभिषेक दिनु Choyo कहाँ सक्छ र choyo onda bujigi ya charo shuna andigi yore di ne zo da lama korang nangu yorba. होइन यो त अब एउटा सामान्य पुजारीले पनि अब जानुपर्छ तर पनि के हो त यो पुजारीको सहाराको भित्रै अ, अभिषेक दिनेले त हुँदैन नि त अभिषेक दिने मान्छेले सबै कुरा के हो त मण्डलाको लेखोटहरू द्रव्य वस्तु बलि सबै कुराहरू आफूले नै जानुपर्छ पुजारीको भरोसा गरेर हुँदैन सबै कुरा मण्डल को कुरा बुझिसकेपछि मात्रै अरूलाई अभिषेक दिनु एकदम उचित रहेको हुन्छ 대한 제 동갑의 친구기 ngorbi chime na lo la ya tada letik sa kya yor ba letik de an lo ben da du ni ge gi dab go re che che an da अब चङ्कप गुरुले बताउनु भएको छ कि अ, मन्त्र मन्त्र महामन्त्र क्रमभित्र an da na लेथिक भनिन्छ che ki sho कर्म go be na lo la ya कर्म chen ge be ke रेखा tada चाहिँ जुन मण्डल लेख्दाखेरि अब त्यसमा रेखा तान्नु पर्ने chen ge लेखा चाहिँ विशेष गरी ge ji sa ne आचार्य ina lo र ben korang ge be अनि chen chazang me अभिषेक be me साधक bi na अभिषेक ane प्रदान गर्ने साधकले नै lama तान्नुपर्छ भनेर बताएको छ yang xin da ge charo xu ji ma chen ge ya de yong de yu sa अनि आजभोलि के हो त अनि अरूले अब साथ सहयोग da गरेर नै अब लेख्ने da be go देखिएको छ loma ye bi na ana lama da loma ni ge ge tik da ke se loma me bi na ana lo be अब गुरु ni चेला ge छ ge भने होइन गुरु चेला दुवै मिलेर रेखा तान्ने tik हो da यदि re चेलाको सम्भव छैन भने अब गुरुले गर्ने हो त गुरु de ju बिनाको sa अब ne रेखा ti तान्नुको da लागि da le त्यति ya राम्रो नहोला ana जस्तो lo be me बताएको ya छ यो de भित्र ye ba tin de be mix ye ke so ya ma de ju sa ne अब na चेला da loma बिनाको yi पनि ni अब गुरु आफैले नै गर्नुपर्दछ ni su ji अब re ma यदि do गुरु छैन भने ya bar जुन ge de गुरुसँग ge एकदम chen विश्वास de yin भएको do na भनौँ न सत्कार chen ro सम्मान pa भएको de la श्रद्धा pa भक्ति su भएको ge चेलालाई sang ge तान्दाखेरि पनि मिल्छ होला भनेर ora बताएको छ mi shen da me bi na da loben koran ji bu chen an de ge ba loben अरू me मान्छे bi सहायता chang नपाएको ge de बेलामा ge अब a de ne indu sa ne एउटा कुरो के da रहेछ kan da गुरु loben बिना ba फेरि ba यो sa be मण्डलको loben mang bu ji रेखा तान्नु ane नमिल्ने गुरुै lama हुनुपर्ने nam do jun र lo अरू ben ji चेला be छैन da भने गुरु ken ji आफैले do ma लेख्नु पनि na lo मिल्छ ken भनेर ji यसरी ma बताएको रहे ki ma यसको ken mi yin कर्महरू ane कर्मको mang ye प्रयोगहरू or ba कर्मकाण्ड de र ke यस्तो ji रहेछ za है de त ne da गुरु ki बिना chong do मण्डलाको रेखा तान्नु पाइँदैन mang bu ji sung यो ga अत्यन्त ma ga de निषेध गरिएको छ भनेर वज्रयानको कुरामा छेप 다 छेप्दै 근데 रहेको रहेछ 디젤라 अब ngakse यो ba पछि म dorwa she sa अब ngakse ba dorwa नक्सेपा she अब sa de la ya tanda मन्त्रको ya ji अ, gyur mi da ji ya sanga che che lobyo ni भनौँ न de sung do wa मन्त्र बुझेर आएको मन्त्र da de बुझेर ya da यसको प्रयोगमा lamang ngab जानुपर्दछ ji भनेको छ de na lo la ya नक्से भनिन्छ मन्त्रको ngakse ba dorwa विश्लेषण she sa विवरण de दिनु जानुपर्दछ ta भनेको छ ko जे जुन ढप्प ग्याल्छन् यसको विषयमा के भन्नुभएको रहेछ भन्दा जे जुन ढप्प ग्याल्छनले me khona पञ्चसिकको ni टिकाभित्र dorwa ji be sang jing gi she par cha we nga nam che par la ke shin to ba di gyun zan de ne 가지고 상아 체제 제제 송구요. वज्रयान भनौँ न 아니 मन्त्रहरू 로베스야데 जानेको 왕고 हुनुपर्दछ 제베나 जुबे मन्त्र बुझाउनु 네 सक्नुपर्दछ 로베 제제 다 간다. मन्त्र 다 बताउनु सक्ने कार्य कस्तोले भनिन्छ भन्दाखेरि एउटा 나란주 때 बुद्धिमानी 팽기기 उत्तम बुद्धिमानी मध्यम 라망업주 बुद्धिमानी र एउटा 나로레 나셰 바이 निम्नताको 도와시에서 बुद्धिमानी 마도 यो 요마르 सबैसँग अब के हो त तिन प्रकारको ज्ञान 유명하게 तिनैजनामा 다다 चाहिँ के हो त यो मन्त्रको विषयमा जानेको हुनु बुझाउन सक्नुपर्ने हुँदछ भनेर 제동업의 बताएको छ 신비기 라망업주 벤 데벤 나로레야 다다 차로서 인두르지 여자 다다 라망업주 벤 유르민자 같이 다다 나서 예버디 디 로저리 제상 인두르 봐 라망업주 같이 이나 अब यो 차로서 인두르샤베 라망업주 रेन्जिन 다 साङ्गोले अब यो व्याख्या गरेको हो 제동산 अब छ्याक 유르민자 लोचवाले पनि 나로 यो लामाङ्गम छुपा 네 पञ्चसिकको अब 제전 यो 젠지세 यो 인도 다다거든요 अनुवाद गर्नुभएको रहेछ 젠지세는 마음바르 가시 अनि यसको अब 로벤 अनुवाद 제네 मैले भेटेको छन् पछि भविष्यमा 이나 भेट्छ होला छ्याक 차로서 लोचवा 인두르샤베 अब 라망업주 छ्याक 벤 छ्याक 인두르살래야 अनुवादकले अब 켄지나 अनुवाद गर्नुभएको भविष्यमा पाउँछ भनेर आशा गरेको छु ngakche kebe lobeni se gyushu. Tiki gyurdi dis digris.
अब ngakche Digi khepa digi res. भनेको चाहिँ हैन Ina de kare मन्त्रमा khe बताउन nga सक्ने ke lam che bala khe be. जोङ्गपाले Tilo भन्नुभएको छ yin ngakसेपाई dine झरोसे भनेको छ यसमा चाहिँ urwa मन्त्र बताउन dar सक्नेमा disi राम्रो ज्ञान tanda पोख्त हुनु tuji पर्यो भनेको छ gyur dewa, gyur yaga yore che. अब Tanda छ्याक्युर भनेको चाहिँ के त sung duwa. ngakche केपी Oda लोपिनी je zonga bachi de मन्त्र kumbari बताउन chingi. सक्ने Tada आचार्य चाहिँ भनेर बताएको छ lamang ngabju be यो gyabe भित्र के हो त digi na lo la बताउने ya. भन्दाखेरि के हो त Lobyen saya अरूलाई chi बताउनु भन्दा digi पनि yuwa. आफूले जानेर Ina da अरूलाई gyur सिकाएको कुरा चाहिँ एकदम bato ina राम्रो lo हुँदछ भनेर ina बताएको रहेछ lobyen saya chi di yo mare. रेन्जे साङ्बो ओले Ane अनुवाद गरेको tada चाहिँ अब tanda gyur na lo la ya. Ngakse pai jorwa she saya chi mato bege. Ane sanga che lobyen ni sa lobyen chi kora yungu yo marwa. Ina gyandel tebi na andra yana gyabe tizul tebi अब na andra ya. ngakसेपाई झरोसे Phaji होइन lobyen मन्त्र saya chi बताउनेको di yungu yo प्रयोग mare. चाहिँ जानु परेको छ भने भन्दा अब यसमा चाहिँ आचार्य भन्ने कुरा 다 आएको छैन 다음달에 तर 한갑들이 कुनै कुनैले चाहिँ यसमा 낭시에 आचार्य भन्ने शब्द 좋아하시게 लेखि जोडेको 하들이야 रहेछ भन्ने 나는 कुरा यसमा 되게 बताउँदैछ 야마 견다지 가요 알았잖아 지준 장bai 견제 라망을 주변 제배 나올래야 되네 낭시에 봐요 좋아하시게 해야지 가내질 고고 그러잖아 안에 상하마 시에세기 로마티즈 왕부 रवि인दा वाङबु अब रवि जिजुन ठप्प गेल्छन् गुरुले सेन्टेन्स यसको विषयमा के ताता बताउनु भएको रहेछ त जिजुन द भन्दाखेरि छेबे छेजी मन्त्र तादा जेसु तिम्बेगेमा बताउने ता खेसिङ चर्यामा टेरिजली जानेको भनेको कस्तो दादा भनिन्छ अब तीन प्रकारको अब लबे जिसु खेबा कुरे छेजी तिने भनौँ न एउटा जान्ने ज्ञानहरू पहिलो त मध्यम त र ताया अन्तिम त यो लबे सबैमा अब जिसु जानेको छियाबाने हुनुपर्दछ बताएको मागा रहेछ खेयादे बे खेसम बिसु छादे गेसरे माधव याजु अब जिसु यो कुरा हामीले बुझ्नुपर्छ कि द मध्यम चेलाको जिसुगिना पेनता उसको मदन रुद्र अनुमान साजी नगरिकन मदन चेलाको एउटा रुद्र सन्तति रुद्र नबुझिकन शेजी बजेर साने अनि मन्त्रको कुरा बतायो भने बत्यायो चाहिँ अब अनि अत्यन्त खतरा हुने र त्योदेखि नै के हो त मारहरू उत्पन्न हुने मटम रुटा तसले भनिन्छ साया यो लबे पनि जिसु आउनु सक्ने छिबेगे हुने वा हुँदाखेरि यस्तो कुराहरू चाहिँ त्यादे हामीले एकदम खेसम होसियार 다나 सतर्कता 제주도 हुनुपर्छ 최다 बताएको रहेछ 견적이 라망을 주비 신진 나로라야 अब 다나 छोरा ग्यासोले यसो 다 भनेको छ 최다 뭐이바 छोरा ग्यासोले पनि यसको विषयमा 차리기지 बताएको छ मन्त्र बताउने क्रममा 대개지다 아니 타주 수지 관에마 योग्यता 제절이야 वान र योग्यता 상하로라마 नभएकोलाई अब छ 티퉁게 प्रकारको कुराहरू चाहिँ अब 제리지기 हामीले 고고레 बुझाएर मात्रै अब 다전에 विनयजनलाई बताउनु पर्छ है 지니지 가라사 भन्नुभएको छ रब्दु शिवासा अनि रब्दु यो कुरा शिवासा बुझ्यो भने मात्रै कन्डिजिया हामीले कन्सिडर सत्य मार्गमा मछे 나 लगाउन 카시에 सकिन्छ 나로 भनेर रब्दु बताउनु भएको रहेछ शिवासा 돼야 जे चोङ्खपाले पनि बताउनु 유유도와 नक्सेपाई झलवासे यसरी अब उहाँले मन्त्र बताउने प्रयोग रब्दु चाहिँ थावासा जान्नुपर्छ भनेर बताएको रहेछ रब्दु शिवादा रब्दु थावासा अब छ्याक्युर भनेको अब छ्याकको अब अनुवादमा चाहिँ ngaksir खेपी लोपेनी भनेर बताएको रहेछ यसमा धेरै मन्त्र बताउन सक्ने आचरण कस्तो हुनुपर्छ भनेर बताएको रहेछ सुख निजी अरूलाई मजेन पछि अरूलाई बताउन सक्ने धेरै बताउनु कुरो रहेछ खाबोसेसरे यसमा रप्तु शिवा भन्ने कुरा पनि रहेछ ngakse bai joasis rabdu shishin sa telaya रप्तु सिचिङ rabdu भनेको छ thangwa sa ji yo yondi do विशेष त शान्त rabdu भनेको हो यो shiwa sa phaji विशेष normal त शान्त normal कस्तोले भनिन्छ भन्दाखेरि अब rabdu thangwa रप्तु धव gyanje na la de yondi do la phegin jaba mangu chi na lo la ya rabdu thangwa sa de yondi do wa ta thangwa sa de kan ji yin sa na ane to da lamang अब ji be gyanje na lo la thangwa sa de यो senna da यो रप्तु शिवा she भने अलिकति long बिग्रेको हो कि जस्तो मलाई maybe लाग्छ deshi अब kyos प्रायः जसो भोट र Tazi भारतको so अब si व्याख्यानमा deshi चाहिँ रप्तु धवा विशेष त gyanze स्पष्ट भन्ने tebe कुरा आएको छ gyanze tuya kala khabarishtuwa. अब गुरु सत्कार टिकाभित्र पनि यसको कुरो रहेको Dina छ ya धवा भनेको चाहिँ कि tada अब renje mangwaji स्पष्ट भने के हो त भन्दाखेरि यसमा deshi kyo na लोभ kage लालचीदेखि मुक्त भएको chuli na मुट tada jesonga bechi मुटुदेखि नै आनन्द lamangu भएकोलाई jibe धावा भनिन्छ drebe na बताएको छ lola ya ane rabdu thangwa sa ade kandeji resana ane lama ti tiwa chenpo labe tado अब la धकबुर मुसीले पनि यसले भनेको रहेछ धकबुर kachana मुसीले पनि tiwa chela धेप tatawa sungu सत् yonki de भनौँ न tiwa de tiwa सत्कारमा chidang kheba अब la sanga ga tiwa labe अ, rabdu kubeke teba tembo yoye deba भित्रैदेखि अब awa अ, tembo yoye deba tiwa प्रसन्न chela भनौँ kugres प्रसन्न भने बुझिन्छ प्रसन्न takanda श्रद्धा विश्वास lama kanda प्रसन्न र chidang इच्छाको tiwa प्रसन्न chela chi tiwa chela इच्छाको chi chidang taba de श्रद्धा ती sanga ga प्रकारको ini tiwa श्रद्धाहरू chela छुट्याएको छ teba tembo yoye deba chi धावी देव ini rabdu भन्नाले thawa yoye deba प्रसन्न भनेर inki बुझिन्छ kugres प्रसन्न श्रद्धाको ana dine soshi यसको अब ani je tiwa chela टिकाभित्र पनि gyanga अब रहेको छ dada
रौदु थावा सादे दोजिति वा द फरुदु चिम्बला सवेगी हो थिबेगी यस्तै रौदु कुराहरू थावा बताएको रहेछ सिक्सिङ जे हो भए त गुरुसँग तासे प्रसन्न रोते हुने याबे गुरुको नाम सुन्ने देबे बित्तिकै नालो आफ्नो लाया रौँहरू थावा एकदम सादे उचालिने ठाडो सिम्बो हुनेलाई सिम्बो अनि चिला आँखादेखि खबरदु आँसु झर्ने सanga दोजि त्यस्तो तिबल प्रकारको छ भने याबे यसलाई चाहिँ के हो त प्रसन्न खपसी बेबे श्रद्धा खपते भनिन्छ मुया भनेर बताएको दोजि रहेछ तिबो रेस देख हो दर्शन पाउने बित्तिकै के ताजे हो त एकदम थावा भित्रदेखि सादे श्रद्धा प्रकट नगु हुनेलाई बुझिन्छ थेपाले चङ्खले पनि अनि थेक्पा थाम्बे चेला ताक थापाले घावा यिचे भनेको छ थेपाता महायानमा यिनले सधैँ नै के हो थेपाची त आनन्द र थेपाले प्रसन्न हुने यिचे बताएको ओसु रहेछ छेनगु yorwa थिनागे जेतुम्पा थोरो छोरा थासे ग्यास थापागे सातौं निसिके अवतरिकमा छोरा थिबे ग्यासले रेस भन्नुभएको छ वज्रयान र त्यहाँ हाम्रो चाहिँ यो सङ्ग्रह प्रज्ञा नालोले नौवे पारमिताको अब थेपासिङ दियो 9 अनि प्रकारको यानहरूको अब नौवे थेपासिङ त खण्डे स जिरेस मान्छे क्यों सत्कार ताना समानलाई बुझिन्छ पेना भनेर बताएको रहेछ नाचुगी थर्छे ता लामा थर्छे लोसर ग्यासोले नै भन्नुभएको छ रब्दो रङ्जी तामा भने के हो त सुङ विशेष त छेप प्रसन्न भनेको याना महायान केम समग्र थेप महायान र केम विशेष त पाछे बुटु वज्रयानमा सुया एकाग्र भएर के हो ताते त जगे सत्कार कबलिया समानलाई नै तिगी स्थिरता बेते श्रद्धा भनिन्छ भनेर सोजुगी बताउनु भएको रहेछ लुगी फबु दादा मिनी छिमो ठुया अब तिनले योंदी रुवा समले रंजिङ कि थावाकिया गुरु चावे लामा चिते मूल गुरु फबु भन्ने बित्तिकै मुबा के हो तिगी त मासिगे आँखादेखि आँसु बर रब थावा बर्सिने दोजी होइन तिगी र आँसु झर्ने सेम्बे जिउ एकदम फुलेर आउने नावा रौँहरू थाम्बे ठाडो हुने थाना एकदम सिगी मनै कसो आनन्द होता प्रसन्न हुनेलाई हुन्छ देवेगले नि त दुनिया पछु सेवर यो त छासी धर्म कर्म तिगी गर्नु लाग्ने गुरु देख्ने थोड़ा बित्तिकै म तिंदे राम्रो जिया काम गर्छु थाने के बस सत्य कर्म गर्छु चेना बोरेस भित्रदेखि आउँछ नि, यसलाई तिंदे नै इंसाने प्रसन्न श्रद्धा भनिन्छ भनेर ता बताउनु तंगे भएको छ कौन तेले आप जाने शुभी ना पेना यसलाई वाङपो संगा दुलुवा छे भनिन्छ तिंदे ngaje be यसलाई वाङपो दुलुवा anjo इन्द्रिय doji संयमता sa विनय rangji भनिन्छ straw phe yongyo ba chi na yana अब ji sanga एकदम lama tinje ge उत्सुकता जाग्ने के be एकदम चाहना ren जाग्ने jewa इच्छा sa जाग्ने be samli ya be गुरुको मुहार देख्ने बित्तिकै के हो त आफ्नो thor मुखमा bidar मुस्कान आउने गुरुको taji मुहार देख्ने phabu बित्तिकै chi जिउ एकदम an chimo हल्का र tibe दिनै उज्यालो tibe हुने sona त्यस्तो प्रकारको lamang समय साँच्चै नै pepe सत्कार thang ba slab chom शरीर ro वचन चित्तमा सत्कार र ani सम्मान kada भएको कुराले गर्दाखेरि kada श्रद्धा भक्ति doji राम्रो lobe भएको ge कारणले pepe गर्दाखेरि हो ma kada jidang ge tibo chimbi chechi da labar to sanga doji tiba le ya ani ji rab to thang ya ge yidan de ba tinde chi go res अनि ta यस्तो tene प्रकारको अब wangbu thyo se श्रद्धा चाहिन्छ ta ti भनेको छ gele ya अब wangbu चाहिँ के हो thyo त se इन्द्रिय विनयलाई rab भनिन्छ to chi इन्द्रिय wangbu thyo संयमता se wa एकदम tama tama कोमलता भावना भनेको कोमलता इन्द्रिय nga she ba jo shes rab to chi wangbu thyo se da wa अब wangbu वाङपो दुल thyo se भन्ने कुरा ade आउँछ ani वाङपो दुल भनेर के हो त ए, tada lamangam ji bin gyanje ge na lo la khar se सजिता इन्द्रिय भन्ने कुरा चाहिँ हो wangbu thyo se ade वाङपो yu la दुल lo le wangbu na wangdu se ne thyo ji la go res गुरु सत्कार र thyo टिकाभित्र बताएको wangya छ zo tere इन्द्रिय pena mi desa ge wangdu संयम thyo पार्नु विनय mi पार्नु भनेको के हो त be आफ्नो आँखादेखि लिएर पञ्च deba la इन्द्रियलाई के हो त be सही ठाउँमा हेर्नु भनेको हो be yi chan ti gi sung अनि zewa kwa de आँखाले ra जताततै आँखा sa sa डुलाउने ya ru ji लोभ wa लालची गर्ने भन्छ नि आँखा nawa लोभी मन shedang पापे chawando mi zhuwa अनि रिस नगर्ने ane nawa आँखाले ane विभिन्न ambe ge नराम्रो nawa ji नजरतिर mi mi नलगाउने mi henje ji gorba नराम्रो ambe कुरा de be नसुन्ने तितो बोली पछि lama नगर्ने kanda gi henje मनले नराम्रो कुरा nga नसम्झिने ji yondi gorba यस्तो tene आफूले nawa संयमता shedang गर्नु chawando सक्यो ma यसलाई lo कन्ट्रोल गर्नु नियन्त्रण mi गर्नु ge सक्यो भने wa के हो mi त आफ्नो zhuwa ji ni ji इन्द्रिय चाहिँ संयमता भएको हो भनेर बुझिन्छ नि tada teya nga ra ju sanga ge gerim gombe kable ya mi timu doje nawa shedang doje sungar ji yondi gorba teya wangbo duwe ge table ya हो teba यसलाई nangbo नै के sokso भनिन्छ dorwa स्याजी स्या जितेन्द्रिय tigele भनिन्छ ya हो ane je chongkala chimbe ge स्या wangbo tuwa se स्या ade जितेन्द्रिय भनेर nige यसरी ge बताएको हो यो wangbo go tamne ane आफ्नो ji इन्द्रियलाई चाहिँ अब wangbo yuwa sa आफ्नो ke ya tinde jil ko gore भित्र ta dora आफू आफूभित्रले नै wangbo tuwa se ade tanda dodo de kande jil ko gore sana lama te sanga ga lama sanga ga doji lo bende korang ga lunga yi sumde korang ga dabu gyab tum ge ji go gore अब वज्रयानमा के हो korang त ga control वाङपो chimbe दुलवा आफ्नो korang ga doji इन्द्रियलाई korang विनय chimbe पार्नु ge सन्तुलन गर्नु भने कस्तोले lo भन्ने bege भनिन्छ भन्दाखेरि ane आफ्नो शरीर वचन चित्तलाई आफ्नो कन्ट्रोलमा लिनु आफ्नो अधीनमा wangbo लिनुलाई नै ge korang ga आफ्नो dabu gyab na to go gore sana शरीर korang gi ane chobe इन्द्रिय gyab चाहिँ na che विनय ane भनिन्छ chobe भनेर gyab na बताएको छ che wangbo go tham je dam ne sana ta do korang चङ्खको गुरुले यो बताउनु chimbi भएको che छ to ge वाङपो दुलवा इन्द्रिय tige go विनय gore पार्नु भनेको नै ane che सम्प्रजनीय zin to ge सचेत हिसाबले आफ्नो इन्द्रियलाई भित्र राखेर tada nga azu di मिथ्या samgyu विषयहरूमा ge na lo le ya chiru ni sa विचलित हुन नदिनु नै jeba यसलाई ki बाहिर nang हटाउनु gi नै ne ta इन्द्रिय nibe ta विनय ga पार्नु sa भनेर चङ्खको गुरुले बताउनु भएको छ ta ti tenda da kare sana lama te quran nang gi nyam do khanje ji
त्यही कारण जे भए तापनि गुरु भनेको चाहिँ अब गुरु भनेको शरीर वचन चित्त आफूले नै के हो त अधिकारमा लिने आफ्नो शरीर आफूले नै अब पालना गर्ने त्यसलाई कन्ट्रोल गर्ने आ- आफ्नो अधिपति शरीर वचन चित्तको अधिपति आफै हुने भनेको बुझिन्छ अब यो सन्त्र सङ्घदुखी घिउ भनिन्छ नि गोप्य तन्त्र भित्र अब बाहिर हेर्दाखेरि सर्वकाको चर्याहरू भित्र हेर्दाखेरि के हो त मायाको ज्ञानले भरिपूर्ण भएको हो भने बुझिन्छ बाहिरी शरीरमा कोमलता बुझिन्छ त्यसैले अनि गुरु भन्ने विधि चाहिँ के हो त आफूमा ज्ञान केही पनि छैन आफूले नै बिना नपाने किताबमा भएको कुराहरू मजाले भनेर मात्रै पढेर मात्रै त्यसले अघि सार्दैन नि अब भनिन्छ नि साँच्ची नै यो पञ्चशिका भित्र बताएका गुरुको लक्षण भएको गुरुहरू के अहिलेको यो समयमा छ त भन्दाखेरि अब कायु घिलु निङमा सके गुरुहरू छ त भन्दा छ नि यस्तो नहुने होइन अब राम्रो राम्रो गुरुहरू सबै ज्ञानले भएको भरिपूर्ण भएको यो 10 प्रकारको लक्षण भएको गुरुहरूले अब थाङ्गा पेन्टिङ मूर्ति गरेर मजाले राख्ने मात्रै हो कि त्यो बाहेकको अब अर्को छ कि छैन त भन्ने कुराहरू पनि आउँछ अब पञ्चशिकाभित्र भएका लक्षणले भएका सबै अब सबै गुरुहरू ती नभएको होइन सबैमा छ पूर्व गुरुहरू अब भनौँ न पूर्व गुरुहरूमा के थियो त एउटा खुबी भन्दाखेरि निष्पक्ष हिसाबले धर्मलाई एकीकरण गर्ने अरूलाई दयामाया करुणाको निगाह गरेर हेर्ने त्यो मात्र त्यो ज्ञानले भरिपूर्ण मात्र नभएर के थियो त पोक्त र सिद्धले मात्रै थियो सबै ज्ञानले भरिपूर्ण भएको सिद्ध पनि थियो पोक्त पनि थियो 10 प्रकारको विद्याले पोख्त भएको त्रिपिटकमा पोख्त भएका 4 प्रकारको तन्त्रमा पोख्त भएका यो नजाने कोही पनि नहुने यस्तो कुरोहरू थियो नि हामीले दर्शन गर्नु सक्थ्यौँ नि त पहिला थियो दर्शन गऱ्यौँ र अहिले पनि रहेको छ त्यही काग्यु मात्र नभएर काग्यु घिलो निङ्म सक्या लामडेपा होइन एउटा कदम्ब सबै गुरुहरूमा के हो त यो पञ्चशिकाभित्र तयाङले बताउनु भएको यो सबैमा गुरुको लक्षण भएकै गुरुहरू मात्रै हुन् एउटा योग्यतावान यो शब्दले मात्रै मैले बोलेको होइन साँच्ची नै मैले अनुभव गर्दै यस्तो गुरुहरू देखेँ अवश्य नै छ अब यो हो भद्रकालमा राम्रो छ पहिला अब भद्रकालमा यस्तो थिए अब यो कलियुगको बेलामा त्यस्तो गुरुहरू के देख्न पाउँछौँ त भन्दाखेरि अनि पहिला त यस्तो गुरुहरू थिए भगवानको पालो के अहिले यस्तो गुरुहरू छ त भन्दाखेरि अवश्य नै छ अनि पहिला जस्तो एकदम आकाशको तारा छर्पस धेरै नपाए तापनि आजभोलि पनि गन्तीमै गुरुहरू अब एकदम राम्रो गुरुहरू छ अब मेरो जीवनमा अनुभव कुरा गर्ने हो भने यो पञ्चशिकाभित्र भए गुरुको लक्षणले भरिपूर्ण भए गुरुहरू मेरो अनुभव मैले पनि यो जीवन धेरै देखेँ मैले देखेँ र मैले यस्तो देख्ने मौका पाएँ त्यही कारणले हामीले यो लक्षणले पूर्ण भएको गुरुहरूलाई चिन्नुपर्छ नि मणिले मणि जस्तो चिन्नु सक्यो भने आफ्नो अगाडि आएको त्यो ढुङ्गा सर भयो नि त त्यसैले जस्तै कि उदाहरणको लागि एउटा एकदम महत्त्वपूर्ण एकदम महँगो खाले सामान छ भने यो एकदम महत्त्वपूर्ण महँगो सामान बुझ्नु पर्यो नि त अनि राम्रो क्वालिटी भएको गुणस्तर भएको सामान चिनेन भने अनि नराम्रो
क्वालिटी नभएको खुबी नभएको गुणस्तर नभएको सामान किन्दाखेरि अनि डुप्लिकेट कुन हो ओरिजिनल कुन हामी थाहा पाउँदैन अनि आफूसँग यो राम्रो कुराको अनुभव हुनु पर्यो नि त मणि रत्न रत्न जसरी चिन्नु पर्यो नि गुरु गुरु धेरै छ नि त संसार तर ज्ञानले भरिपूर्ण भएको गुरुहरू गुरुलाई गुरु जस्तो हेर्नु पर्यो नि त अब एक हिसाबले हेर्ने भने उहाँ चाहिँ गरौँ गोप्य साधक अहिलेको समयमा एकदम गोप्य गुरुहरू चाहिँ के हो त गोप्य साधक एकदम लुकेर ध्यान गर्ने अनि हामीले दर्शन गर्ने ठाउँमा अनि हामीले देख्ने ठाउँमा चाहिँ के हो त अब राम्रै देख्दैन नि त किन उहाँहरूले लुकाउनु हुन्छ नि त उहाँहरूले हाम्रो लागि विशेष त लुकाउनु हुन्छ नि त ज्ञानहरू देखाउँदै हिँड्यो भने त एउटा देखावटी मात्र भयो नि त त्यसैले एक हिसाबमा त्यस्तै रहेको छ गोप्य साधक गुरुहरू आफूले एउटा पुण्य चाहिन्छ नि त आफूलाई पुण्य भयो भने मात्र पुण्यले साथ दियो भने मात्रै आफूसँग एकदम चेला पनि सही हिसाबले आउने गर्दछ त्यही कारणले गर्दाखेरि अनि पुण्य नभएको कारणले गर्दा गुरु पनि राम्रो मिल्दैन चेला पनि राम्रो पाउँदैन नि त्यसैले अहिलेको यो कलियुगमा पनि गुरुहरू सुनमा सुन जस्तो हिरामा हिरा जस्तो गुरुहरू रहेको छ आज आज भोलि पनि हामी दर्शन पाउँछौँ त्यो दर्शन हामीले देख्छौँ त्यो के हो त गुरुलाई गुरु जसरी हेर्न सक्नु पर्यो नि अनुभव हुनु पर्यो धन्यवाद आजको लागि यति नै यतिमै म विश्राम गर्न चाहन्छु फेरि केही दिनपछि निरन्तरता फेरि दिनेछु धन्यवाद भवतु सर्वमङ्गल